Good morning, Mangsir 4, 2079 साल. आज आइतबारको दिन हो. यतिखेर हामी फुटुङ स्थित एउटा चौरबाट सूर्योदय दर्शनको लागि उपस्थित भएको छौँ. भर्खरै सूर्योदय माथि निक्लिने अभ्यासमा छ. 6:39 गएको छ. यो चाहिँ अलि ढिला पनि हो सूर्योदय यहाँबाट हेर्नलाई. भर्खरै डाँडाबाट निक्लिँदैछ. पूर्ण रूपमा सूर्यको भाग निक्लिए पनि छैन. उतापट्टि अलिकति यसको रिफ्लेक्सन अलि राम्रो भएको छ भनेको छ. आज म सूर्योदय हेर्नलाई मेरो छोरो डियर आरम्भसँग आएको छु. आरम्भ हजुर, मेरो छोरो एकदम एक्साइटेड छ सूर्यको उदयसँगै. छोरोलाई एकदमै जाडो भइरहेछ र हामी यो पहिला हामी सूर्योदय हेर्छौँ. त्यसपछि बाबा छोरा हामी योगा पनि गर्छौँ. आज एकदमै फ्रेस एक्साइटेड छौँ हामी. आज मङ्सिर 4 हो. कस्तो देखेर सूर्योदयसँगै मेरो छोराको मुहारमा एक प्रकारको प्रसन्नता, खुसी, उज्यालो र अब न्यानोपन आउँदैछ, महसुस हुँदैछ. आरम्भ के भन्न चाहन्छु? सूर्योदय पहिलोचोटि हेर्न पायो यस्तो डाँडामा आएर. त्यही पनि अरू बेला त हेर्न त हेर्थ्यो, तर हामीले आफ्नो घरबाट हेर्थ्यो कि यस्तो बारले छेकी हुन्थ्यो, रुखहरू हुन्थ्यो, अनि फुल जानु पाउँदैन. यतादेखि उतासम्म यस्तो चाहिँ आएछ नि हेर्नु त. एकदमै एक्साइटेड भएको छ केटो, बसेर हेरिरहेको छ. म चाहिँ उठेर यहाँ लगभग पूर्ण रूपमा सूर्य माथि जमिनभन्दा माथि निक्लेको छ. जुम नगरौँ. काठमाडौँमा अलिअलि तुवालो, यसलाई धुवाँ पनि भन्छ, धुलो धुवाँको लेयर देख्न सकिन्छ. एकदमै अस्पष्ट छ. हामी फुटुङ स्कुलभन्दा थोरै माथि छौँ, एकदमै माथि आइसकेको छ. जयन्तीपुर एकता टोल छिर्ने गेटैभन्दा मुन्नेर हामी छौँ. तपाईँलाई देखाउँछौँ, यहाँ प्लटिङ गरेको छ. सम्भवत केही वर्षपछि यो सूर्योदय हेर्नलाई पाइँदैन, अरू कसैको कब्जामा जानेवाला छ. आज मङ्सिर 4, धेरै व्यक्तिहरू भोट हाल्ने तयारीमा हुनुहुन्छ. काठमाडौँदेखि सबै ठाउँको मानिसहरूलाई आज सार्वजनिक बिदा पनि छ सरकारले. त्यसको लिए अलि उयोपट्टि साइड माथि पर्पल, अनि तल अलिकति डार्क ग्रिन छ, अनि यतापट्टि चाहिँ फुल त्यस्तो हाल पर्पल लेयरको त्यो धुवा नै काट्नु. तलबाट त धुवाहरू निक्लिरहेको छ, त्यो पनि बिस्तारै उठ्दैछ. सहरको सौन्दर्यकरण अब थप उज्यालो हुनेवाला छ. दिन सफा प्रष्ट छ, आकाश पनि निलो छ. म तपाईँलाई देखाउँ एउटा चन्द्रमाको, ऊ त्यो चन्द्रमा है, सानो चन्द्रमाको एकदमै सानो रूप उहाँ देख्न सकिन्छ. ह्याभ अ वन्डरफुल डे. एकपल्ट चुप हौ, उता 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 अर्को गाला ल, मलाई नि खाइदियो त. यता यसले चुप खान पनि लाज मान्नु भएछ यार. गुड मर्निङ गाइज, आज चाहिँ हामी बाउ छोरा यहाँ सनराइज हेर्न आएका छौँ. यो चाहिँ अवस्थित छ, यसलाई चाहिँ प्लाटिङ पनि भनिन्छ. बाबा चाहिँ त्यहाँ योगा गर्दै हुनुहुन्छ. बाबा कस्तो लागिरहेको छ योगा गर्दा? बाबाले चाहिँ योगा गर्न साह्रै मन पराउनुहुन्छ, अनि त्यतिखेर नि यहाँ चाहिँ सनसेट भएको छ, सनराइज भएको छ, अनि माथि चन्द्रमा छ. तपाईँहरूले देख्न सक्नुहुन्छ होला, अलिकति त्यो सेतो पार्ट देखिरहनु भएको छ, त्यही हो चन्द्रमा. यहाँबाट चाहिँ अलिकति क्लियर देखिरहेको छ हाम्रो आँखाको जुमले गर्दा. बाबाले चाहिँ यो सबै हेराउन एकदम मन पराउनुहुन्छ. बाबा चाहिँ
हाइकिङ गर्ने सनराइज हेर्ने योगा गर्ने मान्छे हुनुहुन्छ बाबा आफै एउटा योगा सिकाउने मान्छे हुन् अनि आज चाहिँ उहाँ आफै योगा गर्दै हुनुहुन्छ कस्तो लागिरहेको बाबा म चाहिँ बाबासँग हिँड्न मन पराउने मान्छे हो म नि घुम्न मन पराउँथेँ तर अहिले ठुलो क्लास हुनु गएकोले मलाई चाहिँ घुम्न त्यति अलिकति रुचाउँदैन म चाहिँ फुटबल खेल्ने ए स्पोर्ट्स बास्केटबल त्यस्तो खेल्नेतिर मात्रै मेरो ध्यान जान्छ बाबा चाहिँ कस्तो राम्रो एक्सर्साइज गर्दै हुनुहुन्छ बा म नि गर्छु ल अब म चाहिँ बासँग सँगै एक्सर्साइज गर्नु के हेर त यस्तो पकेट हात हाल्दै यस्तो गरेको ल त सनराइज पुरै माथि आएको कति छ हलुवा लागेको थाप्नुपर्छ आगो भने ग्यास थाप्नुपर्छ उता हेर न कस्तो धुवा निक्लियो कहाँ निकाल है स्मोकी कस्तो स्वादमा एकदमै स्मोकी छ सूर्य धेरै माथि आइसकेको छ मर्निङ बाबा मलाई चाहिँ आज काना बोक्नु न ए प्लटिनमा ल्याउनु भयो आज तपाईँले चिसो भइरहेको छ खुट्टा हात चढ तातो भयो ए कहाँ गएको ए मेरो चप्पल यहीँ छोड्ने हो त्यो 250 चप्पल हो छोड्नु न मैले बोकेर लानु पर्ने बोकेर लानु अम्बो यस्तो चिसोमा क लाज हुन्छ के को लाज हुन्छ नि तपाईँले कहाँ तपाईँहरूले ल्याउँदाखेरि चाहिँ लाज होइन छोरोलाई बोक्नु हुने लाज हो नि त अमूल्यलाई चाहिँ किन बोक्नुहुन्छ अमूल्य मेरो छोरो होइन नि के ऊ त मेरो बेस्ट फ्रेन्ड हो भाइ फ्रेन्डलाई बोक्छ त लाज लाग्दैन मान्छे के खुट्टा चिसो भएपछि हिँड्नु न है म रङको नआउने कुरा गरेको हजुर म रङको किन नआउने कुरा गरेको कुरो बुझिसकेन है मसँग किन कुरा गरेको मेरो डाकमा के छ बाबा हजुरले के खानुभयो भने हजुरले चकलेट खानुभयो कि जस्तो लागेछ हो ए चकलेट खानु हुँदैन ए हामी चाहिँ सूर्यास्त हेर्दैछौँ सूर्यास्त हेर्दै हेर्दै हाम्रो सानीले मलाई के भनेछ यहाँबाट अस्त हुँदैछ आज मङ्सिर 3 गते अब म छोरालाई लेखेर यता जान चाहन्छु मेरो छोरो चाहिँ सूर्य दर्शन गरेपछि सूर्य अस्त भयो त साना ल हेर्नुहोस् ठ्याक्कै सूर्यास्त भइसकेको छ अब बिस्तारै जाडो बढ्दैछ जाउँ आउनुहोस्